गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङले आज गोर्खा जातिको कवि अगमसिंह गिरीको 94 औं जन्म जयन्ती भव्य रूपमा पालन गरेका छन्। कवि अगमसिंह गिरीको शालिकमा दियो प्रज्वलन गरी खदामाला लगाएर सम्मान जनाउँदै उनलाई श्रद्धाञ्जली अर्पण गरे। गोरामोमो कालेबुङ कार्यकारिणी समिति सचिव लोपसाङ तामाङले कवि अगमसिंह गिरीको कृति अनि कविताहरू वाचन गरी स्मरण स्वरूप सबैलाई जातीय कविको सम्मान गर्नुपर्ने साथै उनको कृति अनि कविताहरूलाई संरक्षण गर्नुपर्ने अपील समेत गरेका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालिम्पोङको तर्फबाट यहाँहरू सबै सबैमा अभिवादन जनाउन चाहन्छौँ र विशेष गरेर जातीय कवि अगमसिंह गिरीको आज 94 औं जन्म जयन्ती हो। यस पावन दिनलाई गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले सम्मानको साथमा र अति अतुलनीय सुभाष घिसिङज्यूद्वारा उहाँलाई नै जातीय कवि भनेर पहिचान गरेर आज गिरी पुरस्कारहरू सम्मान गर्न उहाँले नै सिकाएका थिए र आज जातीय कवि अगमसिंह गिरीको 94 औं जन्म जयन्ती। प्रथममा त उनै हरियो झन्डाको जनक, प्राणभन्दा प्यारो, गोर्खाल्यान्ड नामकरण घोषणाकर्ता, फादर अफ गोर्खा, दार्शनिक अतुल्य सुभाष घिसिङलाई हृदयको अन्तरतःबाट शिर झुकाई कृतज्ञतासहित श्रद्धाञ्जली अर्पण गर्दछौँ। उनी नै हुन् जातीय कवि अगमसिंह गिरीलाई जातीय कवि भनेर चिनाउने अनि गिरी पुरस्कार प्रदान गर्ने। गोर्खा जातीय कवि श्रद्धेय अगमसिंह गिरीको 94 औं जन्म जयन्तीको पावन उपलक्ष्यमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालिम्पोङको तर्फबाट श्रद्धाञ्जली अर्पण गर्दछौँ र स्वीकार्नु होला। 27 डिसेम्बर 1927 जन्म भएको थियो र 31 जनवरी 1971 44 वर्षको उमेरमा निधन भएका थिए। सुभाष घिसिङज्यूको मनेमा भूमिका लेख्नुहुन्छ, हामीलाई हाम्रै लास गाड्ने आफ्नै माटो चाहिन्छ, अब पनि आफ्नो जातीय अस्तित्वप्रति सजग र सचेत नरहे अनि प्रत्येक मुटुमा यही प्रतिध्वनि नभए अनि सङ्घर्षशील नरहे हाम्रो भोलिका दिनहरूमा नयाँ सूर्यको नयाँ चतुष्ना कतैबाट छिर्ने छैन। चियाबारीको मने समस्त भाग्यहीन गोर्खाहरूको एक जिउँदो प्रतीक हो। उनी नै भन्थे, जिउनु नै व्यर्थ तर किन यहाँ चिसो खरानी भनेर, बाँचौँ एक छन् तर यहाँ अग्नि ज्वाला जलेर, मेरो अस्तित्वको इतिहास कुल्चिएर उभिन्न यहाँ, मेरो अस्तित्वको निर्वाह मबाटै हुनुपर्छ भनेर अगमसिंह गिरीज्यू भन्नुहुन्थ्यो र उहाँले लेखेको एउटा कुरो छ, अस्तित्वका हाम्रो मक्किना लागेको टेवालाई कहाँ ढाल्न आउने मान्छे चाहिएको छ, बाझा इच्छा र सपनालाई हाम्रो हरियो हरिलो परिदिने एक होइन हजारौँ उपस्थित चाहिएको छ चा।